हेलो एभ्रिवान, अस्ट्रेलिया स्टुडेन्ट भिजा सिरिज हेरेर बसिरहनु भएको सम्पूर्णमा म विशाल गिरी फेरि पनि स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी रिसेन्टली अनाउन्स्ड एक्सटेन्डेड पोस्ट स्टडी वर्क राइट अर्थात् टेम्पोररी ग्रेजुएट भिजा अवधिको सन्दर्भमा कुरा गर्दैछौँ। एट द सेम टाइम एक्सटेन्डेड पोस्ट स्टडी वर्क राइटको इलिजिबिलिटी र कस्तो कस्तो प्रोग्राम गरेका विद्यार्थीहरूको हकमा एप्लिकेबल हुन्छ भन्ने कुरा पनि बुझ्नेछौँ। इन्टरनेसनल स्टुडेन्ट्सले आफ्नो पढाइ पुरा गरेपछि रिलेटेड फिल्डमा एक्सपिरियन्स गेन गरून् भनेर थप केही वर्ष बस्न मिल्ने गरी दिइने भिजालाई टेम्पोररी ग्रेजुएट भिजा भनिन्छ, जसले तपाईँलाई अस्ट्रेलियामा टेम्पोररीली बस्न, काम गर्न र पढ्न पाउने राइट दिन्छ। टेम्पोररी ग्रेजुएट भिजालाई सामान्यतया दुई प्रकारमा विभाजन गर्न सकिन्छ। नम्बर 1 पोस्ट स्टडी वर्क स्ट्रिम र नम्बर 2 ग्रेजुएट वर्क स्ट्रिम। हायर एजुकेसन प्रोग्राम्स पोस्ट स्टडी वर्क स्ट्रिममा पर्छ भने भेट कोर्स वा ट्रेड कोर्स ग्रेजुएट वर्क स्ट्रिममा पर्छ। नर्मल्ली यी दुवै स्ट्रिममा तपाईँको एज 50 वर्षभन्दा मुनिको हुनुपर्दछ। यु सुड ह्याभ एन इलिजिबल भिजा, यु सुड ह्याभ हेल्ड द स्टुडेन्ट भिजा इन लास्ट 6 months, हेल्थ इन्सुरेन्स, पोलिस चेक, एभिडेन्स अफ इङ्ग्लिस स्टडी एन्ड मोर इम्पोर्टेन्टली यु सुड ह्याभ कम्प्लिटेड 92 weeks, not less than 16 calendar months of क्राइकोस रजिस्टर्ड कोर्स। नर्मल्ली भेट कोर्समा 18 monthsदेखि 2 years, ब्याचलर गरेकाले 2 years, मास्टर्स गरेकाले 3 years र डक्टरल गरेकाले 4 years टेम्पोररी ग्रेजुएट भिजा पाउने सुविधा छ। त्यसै गरी रिजनलमा पढेको छ भने एजुकेसनल इन्स्टिट्युसनको लोकेसनको आधारमा फर्दर 2 yearsसम्मको सेकेन्ड टेम्पोररी भिजा पाउने प्रावधान पनि छ। यी त थिए अहिलेको हकमा विद्यार्थीले पाउँदै गरेको पोस्ट स्टडी वर्क भिजा ड्युरेसन्स। अब 1 July 2023देखि भने हायर एजुकेसन सेक्टरका स्टुडेन्टहरूले फर्दर 2 yearsको पोस्ट स्टडी वर्क राइट पाउनेछन्। यो एक्सटेन्डेड पोस्ट स्टडी वर्क राइट सबै हायर एजुकेसन सेक्टरका विद्यार्थीको लागि भने पक्कै पनि होइन। डक्टरलका सबै ग्रेजुएटले पाउनेछन्, खुसीको कुरा त्यहाँ छ। तर ब्याचलर्स र मास्टर्सको केसमा चाहिँ डिपार्टमेन्ट अफ एजुकेसनको एलिजिबल क्वालिफिकेसन लिस्ट EQLमा पर्ने ब्याचलर र मास्टर्स स्टुडेन्टहरूले मात्र पाउनेछन्। पोस्ट स्टडी वर्क राइट अपडेट सँगसँगै 1 जुलाईदेखि नै स्टुडेन्टहरूले 24 hours पर विक अर्थात् 48 hours पर fortnight मात्र काम गर्न पाउनेछन्। आफ्टर कोभिड पेन्डेमिक 2022 जनवरीदेखि स्टुडेन्टहरूले अनलिमिटेड आवर्स काम गर्न पाउने नियम ल्याइएको थियो। उक्त नियम 30 जुन 2023सम्म मात्र लागू हुनेछ र 1 जुलाई 2023देखि भने स्टुडेन्टहरूले हप्तामा 24 घण्टा मात्र काम गर्न पाउने गरी वर्क रेस्ट्रिक्सन लागू हुनेछ, जुन क्वालिटी अस्ट्रेलियन एजुकेसनको लागि अत्यन्तै आवश्यक पर्ने भनेर भनिएको छ। सो फ्रेन्ड्स, these were the updates regarding extended post-study work rights and reintroduced work restrictions. So don't forget to check the eligibility qualifications and occupation list from the link in the description below. More detailed updates on the eligible qualification list and process to apply for an extended temporary graduate visa will come closer to 1 July 2023. If you have gained some information in this video, stay tuned for more insights. I'm here to make your journey much easier. Best wishes, best of luck.